ऐतिहासिक नुवाकोट जिल्लाको यो महत्त्वपूर्ण गाउँपालिका पञ्चकन्या गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष तथा गाउँपालिकाका पनि अध्यक्ष महोदय, मसँगै आउनुभएका विशेष अतिथि माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू, यसै निर्वाचन क्षेत्रका प्रतिनिधि सभाका मान्य सदस्य हितबहादुर तामाङज्यू, अन्य प्रतिनिधि सभा प्रदेश सभाका सबै मान्य सदस्यहरू, यस पालिका र नुवाकोटका सबै पालिकाका जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, मलाई यो प्रशासकीय भवन उद्घाटनको निम्ता हितबहादुर तामाङजी गएर दिँदै गर्दा म नुवाकोटमा आउँछु भने उहाँले अघि भने जस्तै र म यो पञ्चकन्यामा पनि योभन्दा पहिला एकचोटि सायद जिल्ला स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटनको क्रममा म आएको थिएँ। अहिले यो प्रशासकीय भवन उद्घाटनमा पनि म आउँछु भनेको थिएँ र मलाई लागेको थियो 1-1.5 घण्टामा यो कार्यक्रम सकिन्छ। प्रशासकीय भवन उद्घाटनको कुरा हो, सबैले बोल्दा सकारात्मक र संक्षिप्त नै बोल्ने हुन्छ होला भन्ने सोचेको थिएँ। तर गर्दै जाँदा यो बजेट भाषण अथवा बजेट सम्बन्धी बहस हो कि देशको राष्ट्रिय राजनीति सम्बन्धी बहस हो कि प्रशासकीय भवन उद्घाटनको कार्यक्रम हो भने जस्तो पनि देखियो। तर पनि मैले यसलाई स्वाभाविक रूपमा नै लिएको छु। मैले पहिला त पञ्चकन्या गाउँपालिकाका सम्पूर्ण जनसमुदायलाई र पालिकाका पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू सबैको तत्परता, तपाईहरू सबैको पहल र योगदानले यो राम्रो प्रशासकीय भवन निर्माण कार्य समयमै सम्पन्न भएको छ, छोटो अवधिमा नै। र भवन मैले उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ र भवन राम्रो पनि छ। भित्र गएर हेर्दा पनि झन्डै झन्डै हामी सिंहदरबारमा बस्नेहरूका अफिस र यो भवनमा धेरै फरक जस्तो हामीलाई लागेन। मैले त्यहाँ भनेपछि यो सिंहदरबार जस्तै छ, यो त हाम्रो भन्दा पनि राम्रो। त्यसकारण पनि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र यो सिंहदरबारलाई जनताको घर दैलोमा पुर्याउने विचार, त्यस्तो योजना, संविधानमा त्यस्तो व्यवस्था गर्नको लागि हामीले धेरै सङ्घर्ष गर्नु परेको कुरा यहाँहरूलाई थाहै छ। नेपाली जनताले धेरै ठुलो त्याग, तपस्या र बलिदान गर्नु परेको हो। हजारौंको बलिदानको जगमा, लाखौं करोडौंको मेहनतमा मात्रै सिंहदरबार चाहिँ गाउँ घरमा सबैतिर पुगेको स्थिति हो। र यो सिंहदरबार गाउँ घरमा पुगेको र गाउँका जनताले प्रत्यक्ष सेवा प्राप्त गरेको कतिपय मानिसहरूलाई, एउटा वर्गलाई मन परेको छैन। के गरी यो गाउँ घरमा गएको अधिकार खोसेर फेरि केन्द्रमै लैजाने होला, फेरि सिंहदरबारमै फर्काउने होला भनेर सोच्ने पनि मान्छेहरू छन्। त्यसकारण जति बेला स्थानीय तहमा, गाउँपालिका, नगरपालिकामा यस्ता प्रशासकीय भवनहरू बन्छन् र स्थानीय जनप्रतिनिधिहरूले जनताको पक्षमा, विकास, निर्माण र सेवाको पक्षमा राम्रो काम गर्छन्, हामीलाई गर्वको महसुस हुन्छ, खुसीको महसुस हुन्छ। जसले सिंहदरबारलाई गाउँघरसम्म पुर्याउने कुराको नेतृत्व गर्यो, जसले त्यो कुराको पहल गर्यो र त्यो ठाउँसम्म ल्याइ पुर्यायो, तिनीहरूलाई अझ विशेष रूपले गाउँघरमा स्थानीय हाम्रा पालिकाहरू, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका अझ सशक्त बनुन्, जनताले अझ प्रत्यक्ष सेवा प्राप्त गरून्, विकास निर्माणले अझ राम्रो गति लियोस् भन्ने चाहना हुन्छ।
त्यसो भएर पनि मलाई हितबहादुरजीले पञ्चकन्यामा प्रशासकीय भवन उद्घाटनमा प्रधानमन्त्री नै आउनु पर्यो भन्दा मैले सजिलै म आउँछु भन्नुको कारण पनि यही नै हो। यसलाई प्रवर्धन गर्नु छ र यसबाट राम्रो परिस्थिति निर्माण गर्नु छ। यस अर्थमा म यहाँका पालिकाका अध्यक्ष जसले विस्तारपूर्वक आफ्नो धारणाहरू यहाँ राख्नुभयो उहाँ तेजबहादुर तामाङजीलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँ दोस्रो पटक निर्वाचित भएकोबाट के प्रमाणित हुन्छ भने तपाईँले राम्रो काम गर्नुभएको रहेछ, त्यसकारण तपाईँले जनताको समर्थन प्राप्त गर्नुभयो। यदि हाम्रो कानुनमा व्यवस्था तेस्रो पटक हुने भएको भए तपाईँ तेस्रो पटक नै जित्नुहुन्थ्यो, तर दुर्भाग्य दुई पटक भन्दा हुन पाइँदैन। अब तपाईँले अर्को तयारी गर्नुपर्नेछ र अर्को उत्तराधिकारी तयार गर्नुपर्नेछ। जे भए पनि यहाँ सकारात्मक र रचनात्मक कामहरू धेरै हुँदै गरेको मैले महसुस गरेँ। यस अर्थमा यहाँका सबै जनप्रतिनिधिहरू पनि र जनता सबै दिदीबहिनी दाजुभाइहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले अझ बढी गर्नु छ। नुवाकोट काठमाडौँसँग जोडिएको छ। नुवाकोटका हरेक गतिविधिको असर राजधानीमा पनि हुन्छ। यहाँ हुने विकास, निर्माण, सेवा सबै कामहरू सकारात्मक भयो भने त्यसले राजधानीमा दिने सन्देश पनि सकारात्मक हुन्छ, बलियो हुन्छ। तपाईँहरूको भूमिका ठुलो छ। नेपालको इतिहासमा पनि नुवाकोटको भूमिका ठुलो रहँदै आएको हो। अहिले पनि नुवाकोटको भूमिका ठुलो छ। मलाई लाग्छ यहाँ यो फोहोर व्यवस्थापनको दृष्टिकोणले पनि नुवाकोटले धेरै ठुलो योगदान गरेको छ। भौतिक पूर्वाधारको दृष्टिकोणले पनि अहिले अर्थमन्त्रीजीले संक्षिप्तमा भए पनि सटीक रूपमा राख्नुभयो कि नुवाकोटले लामो समयदेखि आफ्नो हिस्सा जति पाउनु पर्ने हो बजेटमा, कार्यक्रमहरूमा त्यति पाएको थिएन। यो पटक नुवाकोटले उचित मात्रामा हिस्सा प्राप्त गर्यो भन्ने भाषा प्रयोग गर्नुभयो। जे भए पनि नुवाकोटको महत्त्वलाई र नुवाकोटमा हुने भौतिक पूर्वाधारको राष्ट्रिय आवश्यकता, टोखा छहरे सुरुङ मार्ग, यो राजनीति गर्ने कुरा होइन। यो राष्ट्रको बृहत हितको निम्ति हामीले सम्पन्न गर्नु नै पर्ने योजना र कार्यक्रम हो। यो कसले गर्यो कसले गरेन भन्ने भन्दा पनि यसमा हामी सबैले राष्ट्रिय एकताको प्रदर्शन गर्नुपर्ने, राष्ट्रिय सहमति र राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्नुपर्ने विषय हो। मैले यति मात्रै तपाईँहरूसँग भन्न चाहन्छु, टोखा छहरे सुरुङ मार्गले धेरैतिर बहुआयामिक रूपले नेपाल राष्ट्रको हित, यहाँको आर्थिक क्रियाकलापमा हित, जनतालाई सेवा हुने भएको हुनाले मैले पनि यसलाई राजनीतिक आग्रहबाट हेरेर होइन, राष्ट्रको आवश्यकतालाई हेरेर मैले कूटनैतिक तहमा पनि राजनैतिक तहमा पनि यो सुरुङ मार्ग अगाडि बढाउनको लागि योगदान गरेर तपाईँहरूसँगै हिस्सेदार बन्न पाउँदा मलाई खुसी र गर्वको महसुस भएको छ। र तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु। यो पटक नुवाकोटले मूलभूत रूपमा सकारात्मक नीति कार्यक्रममा पनि बजेटमा पनि सकारात्मक हिस्सेदारी प्राप्त गरेको छ र तपाईँहरू सबै यस अर्थमा बधाईको पात्र पनि हुनुहुन्छ। मैले अब धेरै भनिनँ, अर्थमन्त्रीले भनिसकेपछि मैले फेरि त्यही कुरा दोहोऱ्याउन आवश्यक छैन। अहिलेको सरकारको नीति कार्यक्रम र बजेट बनाउने बेलामा हामी पक्कै पनि दबावमा थियौँ। अर्थतन्त्रमा जे दबाव परेको छ अहिले धेरै कारणले त्यसको व्याख्यातिर जान सम्भव अहिले छैन। त्यो दबावको बिचमा नीति कार्यक्रम बनाउनु परेको थियो, त्यो दबावको बिचमा बजेट बनाउनु परेको थियो र पनि हामीले अधिकतम सन्तुलन मिलाउने र जनताको पक्षमा, जनतालाई उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने पक्षमा हामीले अधिकतम ध्यान दिएका छौँ। तपाईँहरूले नीति कार्यक्रम हेर्नुभयो भने पनि त्यसमा किसानहरूको हितलाई प्राथमिकता दिएको छ। कृषि विकासको कुरालाई, कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरालाई, त्यहाँ आयात निर्यातमा कृषिको भूमिकालाई बढाउने कुरालाई उच्च प्राथमिकता दिएको छ। तपाईँ बजेटमा हेर्नुभयो भने पनि अघि भर्खरै माननीय अर्थमन्त्रीजीले भने जस्तै
कृषिमा बढी लगानी गर्ने, उत्पादन वृद्धिमा बढी लगानी गर्ने, रोजगारी सृष्टि गर्ने कुरालाई उच्च प्राथमिकता दिइएको छ र कयौं कार्यक्रमलाई जोडेर सिधै किसानहरूको हातमा पैसा जाने गरी जो उत्पादन कार्यमा प्रत्यक्ष संलग्न छ उनीहरूको हातमा, बिचौलियाको हातमा होइन। यो बीचमा भएको व्यथितिलाई रोक्नको लागि कठोर कदम चालेर हामी अगाडि बढेका छौँ। मलाई विश्वास छ आउने दिनमा कृषि क्षेत्रमा, उत्पादन वृद्धिको क्षेत्रमा र रोजगारी सृष्टिको क्षेत्रमा एउटा नयाँ ऐतिहासिक प्रक्रियाको सुरुवात हुनेछ र त्यसले आम नेपाली जनता 753वटै पालिकाका जनता प्रत्यक्ष लाभान्वित हुने गरी म अर्थमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले साँचो भन्नुभयो, मैले अलि बढी नै जोड गरेँ बजेट निर्माणको क्रममा 753वटै गाउँपालिकाका जनताको हातमा प्रत्यक्ष रूपले पैसा जाने गरी व्यवस्था गर्नुपर्ने छ अहिले र हाम्रो त्यसमा लामो विमर्शपछि हामी एउटा निष्कर्षमा पुग्यौं र यो पनि अहिलेको एउटा विशेषता हो। त्यसकारण अहिले यहाँ मान्य हाम्रो हितबहादुर तामाङजी, अरू मान्य सदस्यहरूले यी बाटाहरूमा पैसा परेन, कोहीमा 5 लाख मात्रै देखियो, के भन्नु भएको छ। मैले त यो डिटेल बुझ्दिनँ अहिले। म खालि अर्थमन्त्रीजीलाई के भन्छु भने यहाँका जनप्रतिनिधिहरूले गम्भीर रूपले उठाउनु भएको कुरालाई सम्बोधन गर्ने हदसम्म तपाईँले हेरिदिनु होला भनेर मात्रै म उहाँलाई भन्न चाहन्छु। यति भनिसकेपछि मैले अब यो प्रशासकीय भवन त राम्रो बन्यो, उद्घाटन पनि भयो, तर मुख्य कुरा त यो भवनभित्र बसेर गरिने कामहरू जनताको हितमा प्रत्यक्ष रूपमा जनताको सेवाको निम्ति कति प्रभावकारी हुन्छन्, मुख्य कुरा त्यो हो। भवन मुख्य कुरा होइन। भवन जनताको सेवाको निम्ति, सेवालाई सरल, सहज र प्रभावकारी बनाउनको निम्ति आवश्यकता हुन्छ, तर भवन मुख्य होइन। मुख्य चाहिँ त्यहाँ बस्ने जनप्रतिनिधिहरूले गर्ने काम के भन्ने कुरा मुख्य कुरा हो। कारण म के अपेक्षा गर्छु भने यो राम्रो भवनसँगै अब जनप्रतिनिधिहरू, पदाधिकारीहरू, कर्मचारीहरूले पनि जनतालाई दिने सेवा, सुविधा, उनीहरूको विकास निर्माणका आकांक्षाहरू, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित कुराहरू सबैलाई अझ गुणात्मक, अझ प्रभावकारी बनाउन आवश्यक छ। त्यसमा तपाईँहरूको ध्यान जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई विशेष रूपले आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूले भवन जस्तै तपाईँहरूको काम पनि नमुना बनोस् र 5 वर्षपछि, अब त 4 वर्षपछि तपाईँहरूले चाहिँ बिदा लिँदै गर्दा देशभरिबाट देखिने पालिकाको रूपमा सबभन्दा राम्रो जनसेवा गरेको, सबभन्दा राम्रो भौतिक पूर्वाधारको विकास गरेको पालिकाको रूपमा तपाईँहरू स्थापित हुनुहोस्, मेरो शुभकामना छ। म यो कुरा तपाईँहरूलाई विशेष रूपले राख्न चाहन्छु। मलाई विश्वास छ यस पालिकाका र नुवाकोटका जनतामा एउटा सक्रियता छ, केही गरौँ भन्ने तत्परता छ। कृषि क्षेत्रमा तपाईँहरूले गरेको कामको प्रत्यक्ष लाभ राजधानीले लिँदै पनि आएको छ। त्यहाँ आउने दिनमा तपाईँहरूको निम्ति आवश्यक पर्ने भौतिक पूर्वाधार विकासमा या अन्य रोजगारी सृष्टिका कुरामा, किनकि मैले विदेशमा गएका युवाहरूलाई देशभित्र आउने वातावरण बनाउनको निम्ति नै 753 पालिकामा उत्पादन र रोजगारीको विशेष कार्यक्रम जनताको हातमा, युवाहरूको हातमा प्रत्यक्ष रूपले पैसा पुग्ने, जो उत्पादन कार्यमा संलग्न हुन्छन्, जो सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले विदेशमा सिकेको सिप, ज्ञान, अनुभवलाई देश निर्माणमा लगाउन चाहन्छन्, राज्य उनीहरूको अभिभावक बनेर उनीहरूलाई सहयोग गर्न तत्पर छ भनेर नै हामीले बजेटमा, नीति कार्यक्रममा व्यवस्था गरेका छौँ। म तपाईँहरूले पनि यस पालिकामा र नुवाकोट जिल्लामा यो कुरालाई गम्भीर रूपले मनन गर्नुहुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। नुवाकोट नजिक भएको हुनाले मात्रै होइन, नुवाकोटले राजनीतिक परिवर्तनमा, संविधान निर्माणमा र सकारात्मक ढङ्गले देशको विकासमा खेलेको भूमिकाको कारणले पनि म पटक पटक नुवाकोट आउने गरेको छु र मेरो ठाउँबाट हुन सक्ने जति सहयोग नुवाकोट जिल्लालाई र यहाँको जनतालाई दिने गरिएको छ। म यसकारण पनि यहाँ आउने गरेको छु। मेरो पार्टीको हिजो आन्दोलनमा सहकार्य सँगै गरेको एउटा सहयोद्धा पोष्टबहादुर बोगटी पनि
नुवाकोट जिल्लाकै र मैले झन्डै झन्डै पोस्टबहादुर बोगटीलाई यो पार्टी र आन्दोलनको देशकै राष्ट्रको पनि एउटा होनहार त्यागी एउटा इमान्दार पारदर्शी नेताको रूपमा एउटा उत्तराधिकारको रूपमा मैले लिने गर्थेँ। त्यो कारणले पनि मैले नुवाकोटलाई विशेष ध्यान दिने गरेको छु। त्यसको साथै नुवाकोट र अझ यो पञ्चकन्या हेर्दै जाँदा के देखियो भने यति धेरै नेता राष्ट्रिय नेता भएको ठाउँ रहेछ यो। अहिले हाम्रो अर्थमन्त्री पनि यही पालिकाको, हितबहादुर तामाङ पनि यही पालिकाको, राधिका तामाङ पनि यसै निर्वाचन क्षेत्रको, अरू नेताहरू रामचरण महत त अब उहाँहरू दाजुभाइ नै हुनुभयो। माने थुप्रै नेताहरूको यो ठाउँ रहेछ। त्यस अर्थमा पनि पञ्चकन्या गाउँपालिकामा हुने क्रियाकलापको प्रत्यक्ष असर चाहिँ राष्ट्रिय राजनीतिमा नेतृत्वको दिमागमा नै पर्ने भएको हुनाले पनि मेरो ध्यान पनि अब बिस्तारै पञ्चकन्यातिर तानिँदै जान थालेको छ। यो क्षेत्रतिर तानिँदै जान थालेको छ। यहाँ ठिक गऱ्यो भने सिंहदरबार ठिक होला जस्तो, तपाईहरु सबै खुसी हुनुभयो भने सिंहदरबारमा पनि काम गर्न सजिलो होला जस्तो मैले महसुस गरेको छु। त्यसकारण पनि तपाईहरुको जिम्मेवारी, तपाईहरुको भूमिका ठूलो छ भन्ने म ठान्छु। म तपाईहरुको साथमै हुन्छु, म यो विश्वास दिलाउन चाहन्छु। अब मैले यो कुरा त यहाँ भन्नु पर्ला भन्ने लागेको थिएन। नीति कार्यक्रम, बजेट, प्रशासकीय भवन यसैको वरिपरि नै छलफल होला। अब मेरो भारत भ्रमण पनि यहाँ आवश्यक थिएन, तर पनि मैले थोरै मात्रै भनेर बिदा हुन चाहन्छु। मैले तपाईहरुलाई थाहा छ, यो पटक प्रधानमन्त्री भएर जिम्मेवारी लिएपछि जनता र राष्ट्रको पक्षमा राम्रो गर्ने, राम्रो बाहेक अरू नगर्ने संकल्प लिएर यो पटक म प्रधानमन्त्रीको जिम्मेवारीमा थिएँ। र तपाईहरुलाई थाहा छ, मैले जति काम गरेँ जनताको सेवाको पक्षमा पहिलो दिनदेखि नै निजी र सार्वजनिक क्षेत्रको सहकार्य गर्ने, जनतालाई असुविधा भएका कामहरू घटाउनको लागि, चाहे त्यो लाइसेन्स लिँदाखेरिको होस्, चाहे पासपोर्टवाला कुरा होस्, लामो लामो लाइन हटाउनेबाट सुरु गर्दै अनि विदेशमा भएका लाखौं नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने एउटा दूरगामी निर्णय हो। त्यसले वर्षौंसम्म विदेशमा भएका नेपालीहरूको भविष्यलाई सुनिश्चित गर्ने काम गर्ने होस्, या तपाईको चाहिँ विद्यालयमा पाठ्य पुस्तक समयमा पुर्याउने कुरा होस्, या अन्य जनताको पक्षमा गरिने थुप्रै काम, अहिले म ती सबै भन्न सम्भव छैन। यी सबै कामहरू गर्दै र सुशासनको पक्षमा व्यथिति नेपाल राष्ट्रमा व्यथिति र विकृति भित्र्याउने भ्रष्टाचार नियन्त्रणको लागि कठोर ढङ्गले दृढ कदम चाल्ने भन्ने संकल्पको साथ हामी अगाडि बढेको पनि तपाईहरुलाई थाहा छ। र यो सबैले एउटा वातावरण, देशमा सकारात्मक सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ आधार, जनतामा बिस्तारै एउटा नयाँ विश्वास, अब केही हुन्छ कि त, अब यो व्यथिति सम्हालिन्छ र नियन्त्रण हुन्छ कि त, अब विदेशमा गएका नेपालीहरूले पनि सुविधा पाउने, अब नागरिकताको समस्या पनि हल गरिएको छ हामीले। अब मतदानको अधिकारमा पनि विदेशमा भएका नेपालीलाई त्यो दिने कुरा हामीले पारित गरेका छौँ। सिद्धान्त त अब व्यवहारिक र प्राविधिक मिलाउनु छ। यस्तै सकारात्मक कामहरूको परिस्थिति र परिवेशमा मेरो भारत भ्रमण भयो। र मलाई यो पटक भारत भ्रमण जाँदा मैले धेरै भन्नु छैन। राष्ट्रको पक्षमा, जनताको पक्षमा, नेपालको आर्थिक उन्नतिको पक्षमा, विकास र समृद्धिको पक्षमा दरोसँग भारतीय सरकारसँग, नेताहरूसँग कुरा गर्नुपर्छ भन्ने मानसिकता सहित गएको थिएँ। र त्यस्तै भयो। र मैले भारतबाट फर्किँदै गर्दा बडो गर्वको साथ शिर ठाडो गरेर पहिलो पटक इतिहासमा हामी सबै नेपालीहरूलाई टेन्सन, चिन्ताको विषय के थियो? सिमाना, लिपुले, कालापानी, लिम्पियाधुरा र सिमानाका समस्या जहिले पनि समस्याको रूपमा रहिराख्ने। पहिलो पटक नेपाल भारत सम्बन्धको इतिहासमा भारतीय प्रधानमन्त्रीले संयुक्त पत्रकार भेटघाटमा सीमाको समस्या अब हल हुन्छ, गरिन्छ भन्ने पहिलो पटक
इतिहासमा प्रतिबद्धता व्यक्त भयो। आदरणीय जनसमुदाय, यो पहिलो पटक हो भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीसँगै उभिएर प्रेसको अगाडि सार्वजनिक रूपले सीमाको समस्या हल गरिन्छ भन्ने प्रतिबद्धता व्यक्त गरेको। यसले हामी सबै नेपालीको शिर ठाडो भएको छैन त? यो नेपाल राष्ट्रको योभन्दा ठुलो गौरव अरू केही हुन्छ र? अनि उहाँले सीमाको समस्या हल गरिन्छ भन्दै गर्दा र नेपाल भारतको सम्बन्धलाई हिमालको उचाइसम्म पुर्याइनेछ भन्ने कुरा पनि हामी नेपालीहरूको निम्ति कम खुसीको समाचार हो र? 26 वर्षदेखि रोकिएको पञ्चेश्वर परियोजना 3 महिनाभित्र अब डिपिआर तयार गरिन्छ भन्ने सङ्कल्प र प्रतिबद्धता नेपालको हितमा होइन र? 10,000 मेगावाट 10 वर्षभित्र लिने किन्ने प्रतिबद्धता मात्र होइन, सम्पन्न भयो। समझदारी सम्पन्न भयो। प्रधानमन्त्री मोदीले प्रयोग गरेको भाषा हो यो। समझदारी, सहमति सम्पन्न गरियो। अब हामी 10,000 मेगावाट बिक्रीको बजार सुनिश्चित भएपछि नेपालमा लगानी वृद्धि हुने र देशको आर्थिक उन्नति गुणात्मक ढङ्गले अगाडि जाने कुरा नराम्रो कुरा हो र? हामी वर्षौंदेखि अर्को वैकल्पिक एयर रुट चाहियो हामीलाई भनेका थियौं। अहिले जे भए पनि नेपालगञ्ज, लखनऊ, दिल्ली, पटनाको लो अल्टिट्युडको जहाज आउने जाने गर्ने अर्को वैकल्पिक मार्ग प्राप्त गर्नु नराम्रो भएर अनि माथि हाई अल्टिट्युडको जहाजको पनि तयारी गर्ने कुरा या अन्य परियोजनाहरूको बारेमा पनि जे जति कुराहरू भएका छन्, यी सबै धेरै महत्त्वपूर्ण परिणाम प्राप्त भएका छन्। सम्भवतः धेरै वर्षपछि हामीले ट्रेड एन्ड ट्रिटी, व्यापार पारवाहन सन्धि रोकिएको थियो 19 देखि र त्यो व्यापार पारवाहन सन्धि अहिले सम्पन्न भएको छ, जो नेपालको राष्ट्रिय हितमा नहुने कुरा थियो। यतिका कुरा हुँदाहुँदै केही मानिसहरूले जानी बुझी उल्टो म साहसी भन्ठानेको त खोइ त साहस भने जस्तो योभन्दा ठुलो साहस अरू के हुन सक्छ? त्यसो भन्ने साथीहरूका पनि प्रधानमन्त्री जाँदा के गरेर आए? यो प्रश्न हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने प्रश्न छ। मलाई लाग्छ अहिले सिंहै राष्ट्र गौरवान्वित छ। तमाम उद्योगी व्यवसायीहरू खुसी छन्। राष्ट्रको विकास र समृद्धिको ढोका खोल्नुपर्छ भन्ने आम जनता खुसी छन्। यो खुसी भएको र सफल भएको केही मान्छेहरूलाई डाइजेस्ट भएन, पचेको छैन। त्यो नपचेको हुनाले मात्रै अब जनतालाई के भनेर भ्रम दिने र राजनीतिको रोटी सेक्ने, राम्रो गरेकोलाई राम्रो भन्न नसक्ने, त्यो रोग केही साथीहरूलाई लागेको छ। अब उहाँहरूको रोगको उपचार बिस्तारै गरौँला। तपाईँहरूले सुन्नुभयो होला पार्लियामेन्टमा, प्रतिनिधि सभामा कस्तो देखियो चित्र भन्ने तपाईँहरूले सायद टिभीमा हेर्नु पनि भयो होला। राष्ट्रिय सभामा कसरी भयो भन्ने पनि हेर्नुभयो होला। मलाई चाहिँ इतिहासमा पहिलो पटक राष्ट्रको आर्थिक हितमा, राष्ट्रको बृहत्तर राष्ट्रिय हितमा राम्रो काम गर्न पाएकोमा र तपाईँ नुवाकोटवासीहरूलाई मैले के पनि भन्नु छ भने म इन्दौर गएर वेस्ट म्यानेजमेन्ट, यो फोहोर व्यवस्थापन सम्बन्धी इन्डियाको पनि सबभन्दा राम्रो प्रयोग भएको ठाउँ पनि हेरेर अब नुवाकोट र काठमाडौँ भ्यालीको फोहोर व्यवस्थापन सम्बन्धी समस्यालाई पनि दीर्घकालीन समाधान गर्ने सोच सहित आएको छु। यति भन्दै फेरि एकचोटि तपाईँहरू सबैलाई हार्दिक बधाई र यो भवन निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।